टेलिभिजन बलिउड गायिकाले प्रस्तुति दिँदा ठमेलमा तनाव तीन जना पक्राउ बलिउड गायिका नेहा कक्करको प्रस्तुति चल्दै गर्दा राजधानीको ठमेलमा गए राति तनाव भएको छ आयोजकले क्षमता भन्दा बढी टिकट बिक्री गरेपछि दर्शकले विवाद गर्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो महानगरीय प्रहरी वृद्ध सोह्र खुट्टेका डीएसपी सन्तोष सिंह राठौरले कार्यक्रम स्थल लर्ड अफ ड्रिङ्क्स क्लबमा क्षमताभन्दा बढी टिकट वितरण हुँदा अवस्था असहज भएपछि तीनजनालाई नियन्त्रणमा लिएको जानकारी दिएका छन् पक्राउ पर्नेमा कार्यक्रमका आयोजक दीपक घिमिरे तथा लर्ड क्लबका सञ्चालक भूपेन गिरी र अर्का एकजना सञ्चालक रहेका छन् उनीहरूलाई सोह्र खुट्टे वृत्तमा थुनामा राखिएको जनाइएको छ गायिका नेहा आफ्नो प्रस्तुति दिनका लागि पहिलो पटक काठमाडौँ आएकी थिइन् 2500 दर्शक क्षमताको लर्ड अफ ड्रिङ्क्समा आयोजकले क्षमताभन्दा धेरै टिकट वितरण गरेको प्रहरी भनाइ छ नेहा कक्कड लाइभ शीर्षकको कार्यक्रममा गायिका नेहा कक्करले आफ्ना लोकप्रिय गीत सङ्गीत प्रस्तुत गरेकी थिइन् प्यारामाउन्ट इन्टरटेनमेन्टले नेहा कक्करलाई काठमाडौँमा प्रस्तुत गरेको हो